शब्द समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 16 जनाको मृत्यु। संक्रमण दर अहिलेसम्मकै उच्च। सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। लुम्बिनी प्रदेशमा सरकार परिवर्तनको खेल सुरु। आलोपालोको 8 महिने म्याद फागुनमा सकिँदै काङ्ग्रेस आन्तरिक छलफलमा व्यस्त। र 2 करोड लगानीमा ऐतिहासिक बुद्ध स्थल गोटियो आसपासको क्षेत्र संरक्षण गरिने। बनेको छ हाम्रो हुन्डाई परिवार। सबको छ मन मनमा हुन्डाई परिवार। साध छ, नाम छ, सफलताले दक्षलाई छुन्छ। विश्वास छ, माया छ, हुन्डाईले नै सबलाई ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट थप 16 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 16 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,651 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 10,254 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 20,187 जनाको नमुना परीक्षण गर्दा 50.97% अर्थात् 10,254 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। यस्तै पछिल्लो 24 घण्टामा 708 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,20,283 पुगेको छ। अहिले नेपालमा 72,862 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 196,857 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नयाँ संक्रमितहरूमध्ये सबैभन्दा धेरै 21-30 वर्ष उमेरका छन्। यो उमेर समूहबाट 2,870 जना संक्रमित छन्। त्यस्तै 31-40 उमेर समूहबाट 2,244 जना संक्रमित छन्। 10 वर्षभन्दा कमका 146 जना संक्रमित छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 3,763 जना संक्रमित थपिएका हुन्। त्यसपछि ललितपुरमा 1,110 तथा भक्तपुरमा 434 जना संक्रमित छन्। प्रदेश नम्बर 1 मोरङमा 273, मधेश प्रदेशमा 70 55 जना, गण्डकी कास्कीमा 400 संक्रमित थपिएका छन्। 500 बढी उपचारार्थ संक्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, धनुषा, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, काभ्रे प्लान्चोक, कास्की, नवलप्रासी पूर्व, त्यस्तै गरी बाँके, रूपन्देही र कैलाली रहेका छन्। लुम्बिनी प्रदेशसहित पश्चिम तराईमा घाम नलाग्दा जाडो अत्याधिक
बढ्दा जनजीवन प्रभावित भएको छ। आकाश धुम्म छ, मौसम नकुल्दा चिसो हावासँगै शीतलहर चलेपछि विपन्न वर्ग र मजदुरहरू मुख्य समस्यामा छन्। मानिसहरू घरबाट बाहिर निस्किन सकिरहेका छैनन्। पुष अन्तिम सातादेखि अत्याधिक चिसो बढेको हो, जसले गर्दा अस्पतालहरूमा रुवाखोकी र ज्वरोका बिरामी बढेका छन्। कोरोना र मौसमी रुवाखोकीका लक्षण मिल्दा जुल्दा हुने भए पनि धेरै कोरोना संक्रमित निको संक्रमित भएको कि संक्रमित भएर सशङ्कित समेत भएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर नेत्र राणाले अस्पतालमा कोरोना संक्रमित र उस्तै लक्षण भएका रुवाखोकी र ज्वरोका बिरामीको चाप बढेको बताउनुभयो। डाक्टर राणाले चिसोबाट बालबालिका र वृद्धवृद्धा बढी जोखिममा रहेको भन्दै सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गर्नुभयो। चिसोका कारण श्वास प्रश्वास सम्बन्धी समस्यादेखि न्युमोनिया जस्ता घातक समस्यासम्म देखिन सक्ने चिकित्सकको भनाइ छ। जाडो बढेपछि चोकचोकमा दाउरा बालेर सर्वसाधारणहरू आगो तापेको देखिन्छन्। भैरवा विमानस्थलको बिहानको तापक्रम 8-9 डिग्रीमा झर्ने गरेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले विपन्न समुदायलाई चिसोबाट जोगाउन पालिकासँग समन्वय गरी दाउरा र न्यानो कपडा वितरण गर्ने तयारीमा रहेको बताउनुभयो। कपिलवस्तु बाँके पश्चिम नवलप्रासी र बर्दिया प्रशासनले पनि स्थानीय तहसँग समन्वय गरी दाउरा र न्यानो कपडा वितरण गर्ने तयारी गरेको छ। समुदायमा कोरोना संक्रमित बढेकाले त्यसतर्फ बढी ध्यान दिनुपर्ने हुँदा चिसोतर्फ ध्यान जान नसकेको पालिकाको भनाइ छ। त्यस्तै बुटवलमा प्रमुख शिवराज सुवेदीले चिसो बढेपछि सडक बालबालिकालाई न्यानो कपडा वितरण गरिएको बताउनुभयो। देवदा नगरपालिका प्रमुख हिराबहादुर खत्रीले राहत वितरणलाई एकद्वार प्रणालीबाट विपन्नलाई पुर्याउने बताउनुभयो। लुम्बिनी प्रदेशमा सरकार परिवर्तनको खेल सुरु भएको छ। 8-8 महिनामा सरकारको नेतृत्व गर्न काङ्ग्रेस र माओवादीबीच आन्तरिक समझदारी भएको थियो। मध्य फागुनसम्ममा सरकारको नेतृत्व फेर्ने गरी काङ्ग्रेसले आन्तरिक गृह कार्य थालेको हो। माओवादी नेता कुलप्रसाद केसी मुख्यमन्त्री बन्ने बेला गठबन्धन दलबीच काङ्ग्रेस र माओवादीले 8-8 महिना सरकारको नेतृत्व गर्ने हस्ताक्षरसहित सहमति छ। केसी मुख्यमन्त्री बनेको आगामी फागुन 12 गते 8 महिना पुग्दैछ। आलोपालो सहमतिअनुसार त्यसपछि काङ्ग्रेसले प्रदेश सरकारको नेतृत्व लिनुपर्ने हुन्छ। आलोपालो सहमतिअनुसार अर्को महिना आफ्नो दलले नेतृत्व पाउने नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खानले बताउनुभयो। 8-8 महिना सरकारको नेतृत्व गर्ने विषयमा दुई दलबीच समझदारी भएको र फागुनमा काङ्ग्रेसको नेतृत्वमा लुम्बिनी सरकार बन्ने कुरामा उहाँले विश्वस्त रहेको बताउनुभयो। मुख्यमन्त्री पनि सकारात्मक रहेको उहाँको भनाइ छ। काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र एक स्वतन्त्र सांसदको गठबन्धनबाट केसी मुख्यमन्त्री भएका थिए। सहमति कार्यान्वयन भए फागुनपछि काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडिया मुख्यमन्त्री बन्ने पक्का छ। नेतृत्व परिवर्तनले गठबन्धन दलभित्रै असन्तुष्टि बन्ने भएकाले अहिलेको नेतृत्व कायम राख्ने गरी पहल भइरहेको मुख्यमन्त्री केसी निकट एक नेताले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। एडमन्ड सिटी हस्पिटल प्राली जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी मेरुदण्ड नसा बाथरोग स्पाइनल एवं जोर्नी प्रत्यारोपण आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रूपन्देही फोन 071-445-552 र मोबाइल 98429-077-53।
ट्राफिक चोक बुटवल पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल्बिया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेल्विया ट्राफिक चोक बुटवल। फोन 071541489 98104667। विश्रामपछि पुरा स्वागत छ बाकी समाचार अघि मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 16 जनाको मृत्यु, संक्रमण दर अहिलेसम्मकै उच्च, सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। लुम्बिनी प्रदेशमा सरकार परिवर्तनको खेल सुरु, आलोपालोको 8 महिने म्याद फागुनमा सकिँदै कांग्रेस आन्तरिक छलफलमा व्यस्त। र 2 करोड लगानीमा ऐतिहासिक बुद्ध स्थल गोटिहो आसपासको क्षेत्र संरक्षण गरिने। अब बाँकी सन्दर्भ। रूपन्देहीमा जबरजस्ती करणी गरेको आरोपमा 2 जना पुरुष पक्राउ परेका छन्। 2 जना युवतीलाई जबरजस्ती करणी गरेको भन्ने प्रहरी कन्ट्रोलमा खबर प्राप्त भएपछि तत्काल 2 जना पुरुषलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 पिपराका 20 वर्षीय गणेश यादव र सोही नगरपालिका वडा नम्बर 9 बस्ने 26 वर्षीय सुभाष यादव रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी सहायक प्रवक्ता भास्कर चन्दले बताउनुभयो। उनीहरूलाई 22 र 19 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। पीडित महिलाहरूलाई तत्काल उद्धार गरी स्वास्थ्य परीक्षणका लागि अस्पताल पठाइएको र घटनामा संलग्न मध्ये गणेशलाई तत्काल प्रहरीले नियन्त्रणमा लिएको छ। अर्का प्रतिवादी सुभाष फरार रहेकोमा प्रहरीद्वारा खोजतलास गर्दै जाने क्रममा लुम्बिनी सांस्कृतिक नगरपालिका 9 मजदी दिवा चोक स्थित फेला पारी पक्राउ गरेको थियो। जिल्ला अदालत रूपन्देहीबाट जरुरी पक्राउ पूर्जी स्वीकृत गराई आवश्यक अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। अब रिपोर्टको प्रसङ्ग। लुम्बिनी विकास कोषको 2 करोड लगानीमा ऐतिहासिक एवं प्राचीन कृच्छन्द बुद्ध स्थल गोटियो आसपासको क्षेत्र संरक्षण हुने भएको छ। लामो समयसम्म अतिक्रमणको चपेटामा परेको गोटियोवा स्थित अशोक स्तम्भ आसपासको झन्डै 3 बिघा क्षेत्रलाई संरक्षण गर्न लागि हो। एक रिपोर्ट। क्रकुछन्द बुद्धको जन्मस्थलको प्रमाणस्वरूप ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको अशोक स्तम्भ रहेको कपिलवस्तु स्थित गोटिहवा आसपासको झण्डै 3 बिघा क्षेत्रफललाई संरक्षण गर्न लागि छ। विगतमा यस क्षेत्रमा उत्खनन गरिएका अवशेषहरूबाट ईसापूर्व 8 औं शताब्दीदेखिका मानव बसोबासका प्रमाण भेटिएकाले समेत यसको महत्त्व रहेकाले संरक्षण हुनुपर्ने स्थानीय बताउँछन्। यो कर्कुछन्द बुद्ध जन्मेको ठाउँ हो, धेरै महत्त्वपूर्ण ठाउँ छ। यसको बर्खा याममा पानी पर्छ र यो प्रत्येक बर्सातमा यो डुबानमा हुन्छ र यसको संरक्षणको लागि सबभन्दा पहिले त यसको पानीको निकास दिन पर्यो बाहिर र अब यसको यसमा सबभन्दा पहिला त हेर्नुहोस् कम्पाउन्ड वाल चाहियो। करिब 11 फुट लामो अशोक स्तम्भको ऐतिहासिक महत्त्व रहेकाले लुम्बिनी विकास कोषको 2 करोड लगानीमा संरक्षण गर्न लागि कोषका अधिकारी बताउँछन्। ऐतिहासिक क्षेत्र यस गोटियावामा लुम्बिनी विकास कोषबाट हामीले चाहिँ संरक्षण गर्नलाई, यो क्षेत्रको समग्र संरक्षण गर्नको निम्ति यो आर्थिक वर्षमा चाहिँ हामीले बोलपत्र माध्यमबाट सुरक्षा पर्खाल वरिपरि चाहिँ यो साइटलाई चाहिँ सेफ राख्नलाई, पछिसम्म नभत्कियोस् भनेर चाहिँ सुरक्षित राख्नलाई चाहिँ यसले धेरै ठुलो इतिहास बोकेको छ। हामीले पछाडि देखिरहेछौँ, त्यहाँनिर असक्ने पिलर छ। गोटियावासँगै कपिलवस्तुमा रहेको अन्य स्थानका बुद्धकालीन सम्पदाको क्रमशः संरक्षण गर्दै जाने योजना समेत रहेको लुम्बिनी विकास कोषले जनाएको छ। कमला घिमिरे, लुम्बिनी प्रदेश,
कपिल वस्तु। रिपोर्ट पछि अब बाकी सन्दर्भ। नेपाल भारत सीमानाका बेलहैयाबाट संक्रमित भएका पनि निर्बाध आवाजात गर्न थालेका छन्। कोरोनाको संक्रमण रोकथाम गर्न सीमानाकामा सामान्य अस्थायी हेल्थ डेस्क र होल्डिङ सेन्टर बनाइए पनि प्रभावकारी नभएका कारण त्यस्तो समस्या देखिएको स्थानीय निवासीले बताएका छन्। नाकामा सामान्य ज्वरो मापन गर्दै पठाइएको छ। भारतीय बजारमा किनमेल गर्न जाने नेपाली उपभोक्ताका कारण बढेको भिडले पनि संक्रमण बढाएको अनुमान गरिएको छ। रूपन्देहीको बेलहैया नाका हुँदै दैनिक कैयौँ नेपाली भारतीय बजारमा सामान खरिद गर्न जाने गर्दछन्। उनीहरूको न कोरोना परीक्षण भएको छ न त उनीहरूको स्वयंले स्वास्थ्य मापदण्ड पालन गरेका छन्। कोरोना संक्रमण रोकथामका लागि स्थानीय प्रशासनले जारी गरेको आदेश पनि कार्यान्वयन भएको पाइँदैन। भारतीय पर्यटक र भारतमा काम गरेर फर्किने नेपालीहरू बाहेक सामान खरिद गर्न जानेको कोरोना परीक्षण नगरिएकोले संक्रमण फैलाउने जोखिम झनै बढाएको बेलहैया हेल्थ डेस्कका स्वास्थ्य संयोजक लाल मोहन चौधरीले बताउनु भयो। पछिल्लो समय बेलहैया नाका हुँदै नेपाल प्रवेश गर्ने भारतीय र नेपालीमा कोरोना संक्रमण देखिएको छ। नाकामा स्वास्थ्य मन्त्रालय, सिद्धार्थ नगरपालिका र विभिन्न सङ्घ संस्थाले हेल्थ डेस्क राखेका छन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सीमा नाकामा स्वास्थ्य सतर्कता र स्वास्थ्य जाँचलाई कडाई गरिएको भए पनि त्यहाँको जनशक्तिले त्यो भिड थेग्न सक्ने अवस्था नदेखिएको बताउनु भयो। बेलहैया नाका हुँदै दैनिक 500 को हाराहारीमा माल वाहक सवारी साधन भित्रिन्छन्। तर सवारी चालक र सहचालकको पनि कोरोना परीक्षण गरिएको पाइँदैन। नाकामा संक्रमण देखिएका पनि होम आइसोलेसनमा बस्ने शर्तमा सिधै घर जाने गरेका छन्। भारतमा बढ्दो कोरोना संक्रमणका कारण रोजगारीमा गएका नेपाली फर्किने क्रम बढ्दो छ। बेलहैया नाकाबाट करिब 3,000, रुपेडे नाकाबाट करिब 4,000, कृष्णनगर महेशपुरबाट करिब 2,000 नेपाली केही समय यता दिनहुँ आइरहेका छन्। यो बाहेक अन्य जिल्लामा साना नाकाबाट पनि उत्तिकै संख्यामा नागरिक आइरहेका हुन्। कोरोना संक्रमण बढे पनि अहिले खोप कार्डका आधारमा गाडीका गाडी भारतीय पर्यटक तीर्थस्थल र पर्यटकीय स्थल घुम्न आएका देखिन्छन्। बेलहैया नाकाबाट मात्र दैनिक सरदरमा 700 गाडी नेपाल आइरहेको बेलहैया स्थित इलाका प्रहरी कार्यालय र भैरव भन्सार कार्यालयले जनाएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। A center of excellence for quality education, Crimson College of Technology proudly announces admission open for BCA, BCIS, BBA. We focus on student-centric innovative education. For more details, Crimson College of Technology, Devinagar Putwal 11, contact 0714138 and 410379. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222, 98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट।
हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। त्यसपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले हरेक महिना उत्कृष्ट कार्य गर्ने माततका चौकी इन्चार्जहरूलाई प्रदान गर्दै आएको हाई इन्टिग्रिटी इन्चार्ज अवार्ड पुस महिनामा 3 प्रहरी अधिकृतलाई प्रदान गरेको छ। शनिबार रूपन्देही इलाका प्रहरी कार्यालय मजगावा रूपन्देहीमा कार्यरत प्रहरी निरीक्षक सूरज खत्री, प्रहरी बिट बस पार्क भैरहमा कार्यरत प्रहरी सहायक निरीक्षक नरेन्द्र बहादुर बमजन र प्रहरी चौकी पोहावा रूपन्देहीमा कार्यरत प्रहरी सहायक निरीक्षक मनोज कुमार तिवारलाई उक्त अवार्ड प्रदान गरिएको हो। जिल्ला प्रहरी प्रमुख एसपी मनोज कुमार केसीले उनीहरूलाई अवार्ड प्रदान गर्नुभयो। आफूहरूलाई सुम्पिएको जिम्मेवारी कुशलतापूर्वक एवं प्रशंसनीय ढङ्गबाट सम्पादन गरेको भन्दै उनीहरूलाई सो अवार्ड दिएको जनाइएको छ। फरार अपराधी पक्राउ, अवैध सामान बरामद, लागु औषध नियन्त्रण, मादक पदार्थ सेवन विरुद्धको कारवाही लगायतका काममा उत्कृष्ट कार्य गर्ने प्रहरी चौकी प्रमुखहरूलाई ती अवार्डहरू प्रदान गरिदियाइएको छ। रूपन्देहीको देवदहमा ब्रेन ट्युमर बिरामीलाई आर्थिक सहयोग गरिएको छ। शनिबार एक कार्यक्रमका बीच मगर संसार फोटो ग्यालरी ग्रुपद्वारा देवदह नगरपालिका 8 बनकट्टा निवासी वजर बहादुर थापा र धनकुमारी थापा मगरको 19 वर्षीय छोरा आयुष थापा मगरको लागि सहयोग गरिएको हो। ब्रेन ट्युमर बिरामी आयुषलाई 1,02,381 रुपियाँ सामाजिक सञ्जालबाट सङ्कलन गरिएको मगर संसारले का एडमिन सदस्य अमीर थापा मगरले बताउनुभयो। उहाँले अनलाइन ग्रुपका संस्थापक अध्यक्ष अनिल लामिछाने मगरको पहलमा यो रकम उठेको बताउनुभयो। मगर संसार फोटो ग्यालरीले विगतका दिनमा पनि धेरै सहयोग गर्दै आइरहेको र यो 95 सहयोग रहेको उहाँले बताउनुभयो। हाल आयुष इन्डियाको हरियाणामा उपचाररत रहेका छन्। सोही कार्यक्रममा बोल्दै नेपाल मगर सङ्घ रूपन्देवदह नगर समितिका अध्यक्ष शोभा कुमारी थापा मगरले बिरामीलाई स्वास्थ्य लाभको कामना गर्नुभयो। खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपिएफ क्लब आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा भएको खेलमा बिवाईएससी युएसए क्लबलाई 3-1 गोलले हराउँदै एपिएफ अन्तिम 4 पुगेको हो। 47 मिनटमा मिङ्गल फेलाफ्टले गोल गरेर बिवाईएससीलाई अग्रता दिलाए पनि एपिएफका रवि थिङले 2 तथा आवास लामिछानेले 1 गोल गरेपछि अमेरिकी क्लब पराजित हुन पुग्यो। पोखरामा चलिरहेको 20 संस्करणको आहारा गोल्ड कपमा 10 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेता टोलीले 5,01,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 16 मृत्यु, संक्रमण दर अहिलेसम्मकै उच्च, सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। लुम्बिनी प्रदेशमा सरकार परिवर्तनको खेल सुरु, आलोपालोको 8 म्याद फागुनमा सकिँदै काङ्ग्रेस आन्तरिक छलफलमा व्यस्त। र 2 करोड लगानीमा ऐतिहासिक बुद्ध स्थल गोटिहो आसपासको क्षेत्र संरक्षण गरिने। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आगे दिनुहोस्। नमस्ते।
समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।